अनलाइन टिभी देशको मुहार। दर्शकवृन्द नमस्कार, मेरो अनलाइन टिभीमा तपाईँलाई स्वागत छ। म विश्व लिम्बू। समसामयिक राजनैतिक विषयमा कुराकानी गर्ने क्रममा आज हामीसँग नेकपा माओवादी केन्द्र निकटको किराँत राष्ट्रिय मुक्ति मोर्चाका केन्द्रीय अध्यक्ष राजन किराँती हुनुहुन्छ। उहाँसँग खास गरी प्रदेश नम्बर एकको नाम के रहनुपर्छ यो विषयमा, साथसाथै पार्टी एकीकरणको विषयमा पनि हामी बहस गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। राजनजी, यहाँलाई स्वागत छ। धन्यवाद। सुरुमा चाहिँ अब यो प्रदेश नम्बर एकको नामाकरण के गर्ने भन्ने सन्दर्भमा तपाईँहरूको पार्टीको मत के हो? अहिले विभिन्न खालको कुराहरू आइरहेका छन्। पार्टीको मत मात्रै नभएर यो किराँती राष्ट्रिय मुक्ति मोर्चा चाहिँ पहिचान आधारित सङ्घीयताको लागि गठन भएको थियो, त्यसैको निम्ति लड्दै आयो र अहिले एक नम्बर प्रदेशमा किराँत प्रदेश नामकरण गर्नुपर्छ भन्ने कुराको हामी भन्ने कुराले हामी अगाडि बढिराखेका छौँ। जस्तै नेताहरूलाई ज्ञापन पत्र बुझाउने, ध्यानाकर्षण गराउने विभिन्न गोष्ठीहरू मार्फत अहिले यो एक नम्बर प्रदेश किराँत प्रदेश नामकरण गर्नुपर्छ भन्ने हाम्रो माग छ। यो हाम्रो पार्टीको पनि आधिकारिक मान्यता हो, सैद्धान्तिक मान्यता हो, माओवादी केन्द्रको पनि। त्यो हिसाबले हाम्रो गतिविधि अहिले अगाडि बढिरहेछ। तर किराँत प्रदेश बन्ने सम्भावना अत्यन्तै न्यून छ, होइन? हामीले सरसर्ती बुझ्दाखेरि अब न्यून त देखिन्छ, तर यो त्यो हाम्रो पूर्वी नेपाल अहिले जो एक नम्बर प्रदेश भनिएको छ, एक नम्बर प्रदेश छ, त्यो पूर्वी नेपाल भनेको चाहिँ ऐतिहासिक हिसाबले पनि किराँत, माझ किराँत, ओल्लो किराँत, पल्लो किराँत भनेर पृथ्वीनारायण शाहले नै स्वीकारिसकेको अवस्थामा र त्यहाँ समग्र मनोविज्ञान पनि, यो देश समग्र देशकै मनोविज्ञान पनि पूर्व भनेको किराँत हो, एक नम्बर प्रदेशको भनेको किराँत हो, त्यो हिसाबले त्यसलाई चाहिँ भौगोलिक र सभ्यताको आधारबाट किराँत प्रदेश नामकरण गर्नुपर्छ भन्दा असाध्यै त्यो वस्तुवादहरू न्यायचित हुन्छ र त्यसमा केही पहिचान विरोधी, पहिचान नस्वीकार्ने, पहिचान सुन्न नमान्ने शक्तिहरू चाहिँ किराँत हुनु हुँदैन भन्ने कुरा चाहिँ अलिकति त्यस्तै खालको सोच भएका नेताहरू, व्यक्तिहरू, सांसदहरू अलिक बढी बहुमतमा छन्। तर हामी सबै कोणबाट छलफल गर्दै जाँदाखेरि किराँत काहीँ न काहीँ सम्बोधन हुने कुरामा चाहिँ हामीलाई विश्वस्त छ। तर यो त सगरमाथा प्रदेश भनेर आउने सम्भावना व्यापक छ भनेर अहिले चाहिँ नै कुराकानीहरू भइरहेका छन्, होइन? यो अब खसकरण भएको छ। जस्तै सगरमाथा नाम राख रहनुभन्दा अगाडि इतिहासकार बाबुराम आचार्यले नाम राख्नुभन्दा अगाडि त्यसको नाम चोमुलुङमा थियो, त्योभन्दा अगाडि झोमुलुङमा थियो, ल हामी चोमुलुङमा राखौँ न त भन्दाखेरि त्यो एक खाले चाहिँ अतिवादी, वास्तवमा किराँती, हामीले किराँत प्रदेश भन्दै गर्दाखेरि हामीलाई जातिवादी भन्छन् केही मान्छेहरूले, तर रियलमा साँच्चै भन्दाखेरि चाहिँ त्यो भाषिक हिसाबले पनि त्यो राखेको नामलाई मान्यता दिने, अब पहिला ऐतिहासिक हिसाबले चोमुलुङमा थियो भन्दा नमान्ने, यस्तो जातीय सङ्कीर्णताको चाहिँ हिसाबले नमान्नेहरू धेरै छन् र त्यो चोमुलुङमा राख्नु त भन्दा मान्दैन। तपाईँले भने जस्तै सगरमाथा राख्नु भन्दा ओके तयार, अन्त भाषिक हिसाबले पनि पहिचानको धेरै आयामहरू मध्ये भौगोलिक, जातीय, सांस्कृतिक, भाषिक, यो पहिचानको मुद्दा त यो देशमा त जबरजस्त उठ्यो नि त, सम्बोधन नगरी नहुने स्थिति सिर्जना भयो। सुनले अहिले तपाईँले भने जस्तो कुराहरू चाहिँ छ, तर त्यो सगरमाथा प्रदेश भन्दाखेरि त्यो त्यति न्यायचित हुँदैन। विरोध गर्नुहुन्छ सगरमाथा प्रदेश बन्यो भने? हामी त्यसलाई कूटनीतिक हिसाबले सगरमाथा चाहिँ प्रदेश को विरुद्धमा जान्छौँ, अब राजनीतिक हिसाबले, कूटनीतिक हिसाबले जान्छौँ, आवश्यक पऱ्यो भने अब त्यो बेठिक छ भन्ने निष्कर्षमा आन्दोलन पनि गर्नुपर्ने हुन्छ। तर त्यही त, अब तपाईँहरू जसले चाहिँ सगरमाथा प्रदेश हुनुपर्छ भनेर प्रस्ताव गर्दै हुनुहुन्छ अथवा त्यो लाइनको मानिसहरूसँग चाहिँ तपाईँहरूको पार्टी एकीकरण हुँदैछ, यानि कि एमालेसँग तपाईँहरू मिल्दै हुनुहुन्छ, एमाले जातीय पहिचानलाई स्वीकार गरेको छैन, कुरै मिलेन नि, होइन? तपाईँहरू आफ्नो पुरै मुद्दा चाहिँ तिलाञ्जली दिएर जाँदै हुनुहुन्छ नि। हामी पुरै मुद्दालाई तिलाञ्जली दिने पक्षमा छैनौँ, हामी बहस गर्छौँ त्यहाँभित्र पनि अन्तर सङ्घर्षको माध्यमबाट र नेकपा एमालेसँग पार्टी एकीकरण हुँदैछ
थुप्रै सैद्धान्तिक मतभेदहरू छन्, विषयवस्तुहरू छन्, हामी बिस्तारै महाधिवेशनबाट टुङ्ग्याउँदै लैजान्छौँ। तर मूल कुरा के हो भने नेकपा एमालेले आफ्नो इमान्दारितापूर्वक आफ्नो प्रतिबद्धतालाई चाहिँ पुरा गर्ने हो भने 70 सालको निर्वाचनमा उसले बहुपहिचान जस्तै किराँत कोशी, किराँत सगरमाथा एवं रीतले बहुपहिचानको चाहिँ मुद्दा अगाडि सारेको थियो। त्यसो हुँदाखेरि बहुपहिचान हुँदाखेरि त्यो सगरमाथा प्रदेश नभनेर त्यहाँको जातीय, भौगोलिक, सामरिक, सांस्कृतिक सबै हिसाब, भाषिक सबै हिसाबले चाहिँ बहुपहिचान हुँदाखेरि अब हाम्रो त किराँत प्रदेश हो, तर बहुपहिचान भन्दा किराँत कोशी, किराँत लिम्बुवान, अब किराँत सगरमाथा एवं रीतले पनि त्यो सम्बोधन हुन पर्छ। त्यो कुरामा हामी चाहिँ निरन्तर अगाडि बढ्छौँ। म यो नाममा के छ भन्ने विषयमा पनि अलिकति आउँछु, तर त्योभन्दा अगाडि किराँत राख्नुपर्छ भन्दाखेरि फेरि लिम्बुवानले नमान्ने होइन, त्यस्तो पनि समस्या छ नि पूर्वमा, प्रदेश नम्बर एकमा। मूलभूत रूपले त्यहाँको बौद्धिकहरू, ऐतिहासिक व्यक्तित्वहरू, जो पृष्ठभूमि, विगतको पृष्ठभूमि, ऐतिहासिक पृष्ठभूमिलाई चाहिँ सम्बन्धित जानकार छ, त्यो मान्यता राख्छ, उहाँहरू किराँत हुँदा केही फरक पर्दैन भन्ने पक्षमा हुनुहुन्छ। किराँत राख्नुपर्छ भन्ने सन्दर्भमा भनौँ न अझ स्पष्ट रूपमा, त्यो भन्ने सन्दर्भमा लिम्बुवानको राजनीति गरिरहेका नेताहरू, त्यहाँका जनता तयार छन् त? त्यो मानसिकता त देखिँदैन नि, कहाँ कहाँ पुरानै त्यो कन्ट्राडिक्सन जस्तो तपाईँहरूमै कुरा नमिला जस्तो त्यो देखिन्छ पहिलेदेखि नै। अब किराँत भन्दाखेरि के को किराँत हुन्छ, यहाँ त लिम्बुवान हुनुपर्छ भन्ने त्यो मत पनि छ फेरि त्यहाँ। लिम्बुवानको मुद्दा उठाउने जबरजस्त केही साथीहरू बाहेक आम जनता चाहिँ लिम्बुवान भए पनि किराँत भए पनि ठिक छ भन्ने कुरामा छ है। तपाईँहरू चाहिँ लिम्बुवान भए पनि हुन्छ भन्नेमा हो तपाईँहरू चाहिँ? हाम्रो त लिम्बुवान होइन, यो सबै लिम्बू पनि किराँती नै हो जातिगत हिसाबले, र त्यो भौगोलिक हिसाबले पल्लो किराँत हो, हामी माझ किराँतको मान्छे, ओल्लो किराँत, यो ऐतिहासिक हिसाबले सिद्ध भइसकेको कुरा हो नि त। त्यही त, तपाईँहरू नै मिल्नु भएको छैन कि, तपाईँहरू नै मिलिराख्नु भएको छैन भने क्या, मैले त्यो मात्रै भन्नु खोजेँ। होइन, हामी त त्यो मिलाउँछौँ, त्यो ठुलो कुरा भएन, हाम्रो भित्रको चाहिँ तपाईँ जस्तै तपाईँहरू मिल्नु भएको छैन भन्दाखेरि कोसँग मिल्नु भएको छैन, कुमार लिङ्गदेनजीहरू भनौँ न, उहाँहरू त लिम्बुवानको राजनीति गर्नुहुन्छ, उहाँहरूले किराँत भन्दाखेरि त्यति सहजै स्वीकार्नुहुन्छ भन्ने मलाई चाहिँ लाग्दैन, अथवा लिम्बुवानको पक्ष पोषण गर्ने अरू त्यो भन्नुहोस् न अरू नेताहरू अथवा चाहिँ अरू क्याम्पेनरले भनौँ न त्यति सहजै स्वीकार गर्दैनन् कि जस्तो लाग्छ मलाई चाहिँ पर्सनल्ली। अब कुमार लिङ्गदेनहरूको कुरा उहाँहरूको कुरा भयो, यो हाम्रो कुरा तपाईँहरू भित्रै भन्न, तपाईँले भनेको कुरा चाहिँ हाम्रो पार्टीभित्रको, अहिलेसम्म जस्तै माओवादी केन्द्रभित्रको, त्यो पार्टीभित्रको त फरक पर्ने कुरा भएन नि तपाईँहरूको त। सुन्नु न, लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा छ, त्यहाँका पनि केही साथीहरू लिम्बुवान हुनुपर्छ भन्ने कुरामा त छ नै होइन, त्यो उहाँहरूको मत छ। तर समग्रमा हेर्दाखेरि हामीले यो मैले अघि नै पनि भने, जनता तयार छन्, केही व्यक्तिहरू, केही नेताहरू चाहिँ अब सीमित र केही सङ्कीर्ण सोचका स्वार्थको कारणले गर्दाखेरि कुनै पनि हालतमा लिम्बुवान बिना हुँदैन भन्ने कुरा छ, त्यो एउटा परिस्थितिले। र अहिले तपाईँ देख्नु भने प्रति एक नम्बरको प्रदेश सभामा बढीभन्दा बढी भए यो सहमति जुट्ने सम्भावना चाहिँ किराँतभन्दा सहमति जुट्ने सम्भावना देखिन्छ, एकातिर जानु उचित हुन्छ भन्ने तपाईँको निष्कर्ष। अब उचित भन्दा पनि द्वितीय बहुमतले पास गर्नुपर्छ होइन, त्यसमा त हामीले आफ्नो ढङ्गबाट पहल कदम लिने, ध्यान आकर्षण गराउने, कन्भिन्स गर्ने, त्यो कुरा त निरन्तर जारी छ। जस्तो यो नाममा के लुकेको छ, किनभने नाम जे भए पनि त्यहाँभित्रको अन्तर्वस्तु भनौँ न अथवा त्यो क्लस्टरको कुरा गर्दाखेरि न किराँत समुदायको त्यहाँ बहुमत छ, न अरू कुनै आदिवासी जनजातिका कुनै स्पेसिफिक जाति जनजातिहरूको त्यहाँ चाहिँ बहुमत देखिन्छ, त्यहाँ त त्यो अहिलेको जुन क्लस्टर निर्माण भएको छ त्यसमा त खस आर्य समुदायको वर्चस्व देखिन्छ, बहुमतमा उहाँहरू हुनुहुन्छ होइन र? भनेपछि नाममा के छ भने के, मैले नाममा एउटा स्वाभिमान छ, एउटा ऐतिहासिक निरन्तरता छ, एउटा चिनारी छ, पहिचान भने त चिनारी हो नि, यो जातीय राजनीति हो, जातीयता हो, क्षेत्रीयता हो, जातीय राजनीति होइन। किन बुझाउन सक्नु भएन अहिले हामीलाई यो इन्टरभ्यू हेर्ने कतिपय जसले एक हदसम्म अध्ययन गर्नुभएको अथवा चाहिँ
यो पक्षधर अथवा पहिचान पक्षधरले त सकारात्मक रूपमा लेलान् तर यो पहिचानलाई जातको रूपमा वर्णन गर्ने व्यक्तिहरूले यो इस्युलाई कहिले पनि पोजिटिभली अहिलेसम्म लिएका छैनन्। त फेसबुकमा भन्नुहोस् अथवा सामाजिक सञ्जाल यत्रतत्र उहाँहरूले यसको विरोधै गर्नुभएको छ। यो इन्टरभ्यूको पनि सायद तपाईँको भनाइहरूको पनि विरोधै गर्नुहुन्छ, यसलाई जातीय राजनीति नै भन्नुहुन्छ। तर यसको एउटा सबभन्दा कमजोरी पार्ट हो भनेको तपाईँहरूले बुझाउन नसकेको हो नि, कि उहाँहरूले बुझ्न नचाहेको हो? त्यो एउटा उच्च जातीय मनोविज्ञानले घर गरेको छ, यसमा बुझेर पनि बुझ पचाउने पनि छ। र हामीले तपाईँले भने जस्तो हामीले बुझाउनु पनि कतिपय नसकेको हुनसक्छ। तपाईँलाई एउटा उदाहरण दिउँ, खोटाङ जिल्लामा एउटा साकेला गाउँपालिका छ। साकेला गाउँपालिका भनेको किराँतीहरूको सांस्कृतिक एउटा पहिचान हो, पहिचानको आधारमा नाम राखियो। त्यो साकेला गाउँपालिकामा छेत्री छ प्रमुख, अनि त्यो चाहिँ त्यो जातीय राजनीति भयो, जातीय चाहिँ त्यो गाउँपालिका भयो। त जस्तै उदयपुरमा एउटा तपाईँको एउटा गाउँमा खस्टोल भन्ने छ, एउटा इक्जाम्पल मात्र, यस्तो धेरै छ त्यो इक्जाम्पल मात्रै, खस्टोल भन्ने छ। त्यो टोलमा एउटा पनि खस छैन, एउटा पनि खस भन्ने समुदाय, खस आर्य समुदायको मान्छे छैन। भनेपछि तपाईँले देख्दै गर्दाखेरि माझ किराँत, ओल्लो किराँत र पल्लो किराँतमा जन्मेर हुर्केका, त्यहाँको पानी खाएको, त्यहाँको माटोमा हुर्केका एउटा सचेत छेत्री बाहुन समुदायका बौद्धिक व्यक्तित्वहरूले किराँत भन्दा गर्व गर्छन् भने त्यो त आज मैले राज्य भन्नुपर्ने र त्यसलाई चाहिँ तपाईँको ट्विस्ट गरेर चाहिँ भ्रमित पार्नुपर्ने, एउटा उत्पीडित समुदायको पहिचान स्वाभिमानलाई सम्मान गर्न स्वीकार्न चाहिँ नचाहने उच्च जाति मनोवृत्तिले चाहिँ घर गरेको छ, कुरा यति हो। त्यही त मैले आज पनि खगेन्द्र सङ्ग्रौलासँग कुरा गरेँ, उहाँले पनि यो पहिचानको मुद्दा सही नै हो भनेर नै भन्नुभएको छ, खालि बुझाइमा मात्रै फरक भएको छ, उत्पीडन त भएकै हो भनेर उहाँले पनि भन्नुभएको छ। तर मैले खालि जिज्ञासा राख्न खोजेको, तपाईँहरूले बुझ्न त बुझ्नु भएको छ तर बुझाउन नसकेका हो कि भन्ने मात्रै हो। अब छोटोमा यो पार्टी एकीकरणको कुरा गर्दाखेरि तपाईँ विरोधी कि अहिले पार्टी एकीकरणको पक्षधर कि के भन्ने तपाईँलाई? अहिले कोही राष्ट्रिय आवश्यकता हो, राष्ट्रिय आवश्यकता त भन्नुहुन्छ, अब बुद्धिजीवी दुनियाँले यो चाहिँ तपाईँहरूको विलय हो जबसम्म तपाईँहरू चुर्लुमै डुब्दै हुनुहुन्छ भनेर भनिरहेछन्। त्यो त फेरि स्पष्ट कुरो क्लियर छ, तपाईँहरू एमालेमा बिलाउनु भयो भन्ने कुरो चाहिँ आइरहेछ। यो वैचारिक रूपले राजनीतिक रूपले सङ्घर्ष गर्दै जाने कुरा हो। अब जबसम्म विलय हो कि होइन अब त्यो भविष्यले चाहिँ अब पुष्टि गर्ला। तर मेरो चाहिँ कन्भिन्सन के हो भने यो देशको वामपन्थीहरू कम्युनिस्टहरू जहिले पनि टुटफुट र विभाजनमा रहे, टुटफुट र विभाजनको कारणले कम्युनिस्टप्रति आस्था राख्ने, वामपन्थीप्रति आस्था राख्ने लाखौँ करोडौँ जनताको चाहिँ मनोविज्ञानमा मनमा निराशा कुण्ठा, यो खतम भयो, यो कम्युनिस्टहरू काम नलाग्ने रहेछ भन्ने चाहिँ एउटा छ, जो बुझाइ छ। त्यसले गर्दाखेरि एउटा यो स्थिर सरकार, राष्ट्रिय आवश्यकता, आम करोडौँ जनताको भावनालाई सम्बोधन गर्दै वैचारिक र सैद्धान्तिक हिसाबले चाहिँ आगामी दिनहरूमा छिटै हुने बहसहरू हाम्रो महाधिवेशनहरूबाट टुङ्ग्याउँदै लैजाने गरी यो पार्टी एकता अहिलेको सन्दर्भमा ठिक छ भन्ने भएको हुनाले हामी पार्टी एकताको पक्षमा छौँ। तपाईँलाईहरूलाई त अहिले त कम्युनिस्टै भन्दैन नि मान्छेले, अब तपाईँ आफै पनि भन्न सक्नुहुन्न होला म कम्युनिस्ट हुँ भनेर। मान्छेले भन्ने नभन्ने एउटा कुरा हो, तर म चाहिँ कम्युनिस्टप्रति एकदमै प्रतिबद्ध छु, कम्युनिस्टको सिद्धान्तप्रति प्रतिबद्ध छु, त्यसको नीति र कार्यक्रम लागू गर्ने कुरामा निरन्तर लागेका छु। अहिले नेताहरू हेर्दा त त्यो देखिँदैन नि, कम्युनिस्टको त्यत्रो धेरै धेरै प्रपर्टी हुन्छ, यो खालको जीवनशैली हुन्छ र हुँदैन नि होइन र? कम्युनिस्टहरू सबै तपाईँले भने जस्तो प्रपर्टी नहुनुपर्ने, कम्युनिस्ट स्वाभाविक रूपले एउटा सामान्य वर्गको मान्छे चाहिँ नेता भएपछि, कम्युनिस्टको नेता भएपछि अथाह पुँजीको मालिक, सम्पत्तिको मालिक हुने, यो गर्दाखेरि यो सबै कम्युनिस्ट यिनीहरू होइनन्, यो खतम भए भन्ने त छ नै। तर म त्यो मेरो जीवनमा चाहिँ त लागु भएको छैन, मेरो जीवनमा लागु भएको छैन, र त्यो कम्युनिस्टको सिद्धान्त मान्यता आदर्शप्रति म प्रतिबद्ध छु, र यो कम्युनिस्टको सिद्धान्तलाई पक्रेर मार्क्सवाद लेनिनवाद माओवादको मान्यताले निर्देशक सिद्धान्तले स्वीकारेर सर्वहारा मजदुर किसानको चाहिँ
प्रतीकको झन्डा बोकेर नै हिँडेका छु। त्यसमा व्यक्तिगत रूपले आफ्नो त्यो कम्युनिस्ट भएन, अब खत्तम भयो, पुँजीवादी जस्तो भयो, अथाह सम्पत्ति गयो, मेरो त भएको पनि गुमाउँदै आएको छु। मैले तपाईँलाई व्यक्तिगत रूपमा त भने होइन, तर समग्रतामा हेर्दाखेरि त्यस्तो देखिन्छ। यो पनि अब मैले पर्सनल्ली भन्नुभन्दा पनि अरू बुद्धिजीवीहरूले यो कुरो त भनिराखेकै छन् होइन, र पार्टीमा पनि त्यो कुराहरू आइराखेको छ। हुन्छ, अब यहाँलाई शुभकामना चाहिँ के दिन चाहन्छु भने, किराँत प्रदेश अथवा चाहिँ एउटा उत्पीडित जातिलाई अथवा समुदायलाई मिल्ने गरी कुनै एउटा उचित नाममा तपाईँहरू मिलेर जानुहोस्, हाम्रो यही शुभकामना छ। धन्यवाद। यो तपाईँलाई अलिकति जाँदा जाँदै यो पनि गरौँ, यहाँको आदिवासी जनजाति उत्पीडित समुदायलाई यो देश मेरो भन्ने अवसर प्राप्त गरेन आजसम्म। त्यो कारणले पनि पहिचानको मुद्दा जबरजस्त उठ्यो र यसलाई सम्बोधन गर्नुपर्ने जरुरी छ। यहाँको जाति जनजाति मधेसी दलित यो यी मान्छेहरूले यी समुदायहरूले यो देश नेपाल मेरो पनि हो, यसमा मेरो पनि चाहिँ दायित्व छ राष्ट्र निर्माणमा भन्ने महसुस गराउन सकेन यहाँको शासकहरूले। त्यो कारणले पनि यो पहिचानको मुद्दा अनिवार्य छ र यो मेरो अनलाइन टिभी मार्फत आफ्नो विचारहरू सार्वजनिक गर्ने जनता के अरे श्रोताको बिचमा पुर्याउने अवसर दिनुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद।